दर्शक वृन्द, महानगरको 35 दिने सूचना सकिसकेको छ। जुन यो वेस्ट बेङ्गलमा भएका यी पसलहरू खाली गर्नका लागि, तर पनि हामी हेर्न सक्छौँ यहाँनिर यो बुद्ध विशाल बजारको तलपट्टि रहेको यो यहाँको यो बेसमेन्ट, यहाँ हामी हेर्न सक्छौँ यो सबै अहिलेसम्म व्यापारी प्रयोजनको लागि नै रहेछ। त्यहाँ त पुरै व्यापारिक प्रयोजनको लागि नै भइरहेको छ। हामी यो पसल, जुन पसलमा हामी छिरेका छौँ। हेलो, नमस्ते साहुजी, आरामै हुनुहुन्छ? अनि यो हजुरको पसल घरधनी पनि हो हजुर? पसल म त हो। अनि घरधनीले हजुरलाई जानकारी दिनुभयो? जानकारी भन्नाले यो खाली गर्ने, यो अन्डरग्राउन्ड खाली गर्ने विषयमा? खाली गर्ने त केही भन्नुभएको छैन। उहाँले चाहिँ के भन्नुभएको छ भने, नक्सामा अन्डरग्राउन्ड मात्र छ, पार्किङ भनेर छैन, त्यस्तो भन्नुभएको थियो। अरू केही डिसिजन दिनुभएको छैन क्या घरधनीले? पार्किङ भन्ने अन्डरग्राउन्ड नै हुन्छ, पार्किङ हुँदैन। तपाईँको पार्किङ भनेर त्यहाँ तपाईँको लेखेको हुन्छ अन्डरग्राउन्ड भएपछि, अन्डरग्राउन्ड भनेको के, कुन प्रयोजनको लागि हो भनेको, गाडी र मोटरसाइकलहरू पार्किङ गर्नको लागि। हजुरहरूको यो व्यापार गर्ने ठाउँ होइन, नत्र त अब व्यापार गर्ने भनेको त माथि सटरहरूमा हो। तपाईँको यो भनेको अन्डरग्राउन्ड भनेको पार्किङ हो, मेन भनेको पार्किङको लागि अन्डरग्राउन्ड बनाउने हो है। अब तपाईँले के गर्नु पऱ्यो भने, अब साउजीले पनि भन्नुभएको होला, तपाईँले यो तिहार अगाडि तिहार पछाडि हामी अब यो हटाउनको लागि आउँछौँ। तिहारभन्दा अगाडि तपाईँले आफ्नो यो सामानहरू म्यानेज गर्नु होला, त्यसपछि तपाईँको यो सामानहरू म्यानेज गर्नुभयो भने हामीले अब यो हटाउने क्रममा तपाईँको सामान टुटफुट पनि हुनसक्छ, र हटाउने बेलामा हाम्रो जति जनशक्तिहरू लाग्छ त्यसको तपाईँ तपाईँले क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ है। सकभर यो चाँडो नै हटाइदिनु, तिहार अगाडि हटाउने व्यवस्था मिलाउनु है त सर। यो खास अन्डरग्राउन्ड भनेको चाहिँ पार्किङकै लागि हो कि अन्य पनि प्रयोजन हुन्छ त्यसमा? अन्डरग्राउन्ड भनेको पार्किङकै लागि हो, अन्य प्रयोजनको लागि होइन कि, पार्किङको लागि हो। अर्को प्रयोजनको लागि सरकारले ट्याक्स तिरेर युज गर्न पनि सक्छ होला नि त अरू प्रयोजन, जस्तै पार्किङै नभनेकिन अन्डरग्राउन्ड भनेर उसको अब कमर्सियल रूप हुन्छ कि, अब स्टोरको रूपमा हुन्छ कि, बेसमेन्ट हुन्छ कि, युज गर्न त पाउँछ होला नि। जस्तै यदि नक्सामा पार्किङ छैन भन्ने कुरा, कि पार्किङ हुँदैन अन्डरग्राउन्ड भएपछि, तपाईँको अन्डरग्राउन्ड भनेकै तपाईँको यो मोटरसाइकल गाडीहरूको पार्किङ गर्ने ठाउँ हो कि, होइन यो व्यापारिक कमर्सियल व्यापारको लागि होइन कि। यो पार्किङ भनेको मेन भनेको गाडीहरू र मोटरसाइकलले पार्किङ पार्किङ गर्ने नै हो, त्यसमा तपाईँहरूले ऊ नहुनु होला, दुविधा नहुनुहोस् है। कति भयो तपाईँले यहाँ पसल राखिरहनु भएको? पसल राखेको लगभग 9 वर्ष जति भयो। 9 वर्ष भयो हामीले, 9 वर्ष भयो, 9 वर्ष भन्दा पहिलादेखि नै थियो यहाँ अर्को पसल थियो, हामीले गरेको चाहिँ 9 वर्ष जति भयो। जस्तो तपाईँलाई अहिले अब 35 दिने सूचना निकालेर नि सूचना सकिसक्यो होइन, तपाईँलाई तपाईँको घरधनीले भन्नुभयो होइन यहाँ हटाउनुपर्छ अब भनेर? हटाउने त त्यो भन्नुभएको छैन, उहाँले चाहिँ के भन्नुहुन्छ, जस्तो उहाँको नक्सामा चाहिँ अन्डरग्राउन्ड मात्र छ, त्यो पार्किङ भनेर छैन, केही पनि छैन, त्यो भन्यो भने राख्न पाउँछ कि भनेर उता नगरपालिकामा कुरा हुँदैछ भन्नुभएको छ। त्यो के हो अब, जस्तो पार्किङ भने त खाली गर्नै पर्यो, त्यो लिगल अहिले अहिले तपाईँ भटा महानगरको टोली आयो होइन, आएर तपाईँलाई हटाउनु भनेर भनिरहेको छ, के भन्नुहुन्छ यो त? अब हामी त अब के, हामी त भाडा तिरेर बसेको मान्छे, अब यो त नगरपालिकाले गरेको नि राम्रै हो, तर अब घरधनीले अब त्यस्तो भन्छ कि, घरधनीले नि डिसिजन दिनुपर्ने हो कि होइन हामीलाई त हजुर। अब घरधनीले फेरि अब अन्डरग्राउन्ड मतलब छ, पार्किङ छैन, त्यसरी त दोकान राख्न पाउँछ होला जस्तो कुरा गर्छ फेरि घरधनीले है। के हो, पार्किङै नक्सामा पार्किङै भएको भए त ल थाहा हुन्छ नि त हामीलाई, नि के अरे क्लियरिफाई भयो नि त, कन्फर्मै भयो अब दोकान राख्न पाउँदैन, त्यो अनुसारले नै हामीले काम गरिन्छ। अब घरधनीले चाहिँ अब पार्किङ छैन, राख्न पाउँछ कि जस्तो कुरा गर्छ अब। अब जस्तो अब महानगर आइसकेको छ, चेतावनी पनि दिइसकेको छ, अब खाली गर्नु चाहिँ कतिको सम्भव देख्नुहुन्छ तिहार अगाडिसम्म चाहिँ? तिहार अगाडिसम्म त अलिक गाह्रै होला, तिहार अगाडि झ्याप्पै गाह्रै होला, गर्न त खाली त गर्नै पऱ्यो, ढिलो चाँडोको कुरा हो, त्यही 4-5 दिन अगाडि 4 दिनपछि हो, तिहार अगाडि नै त अलिक गाह्रो होला कि जस्तो लाग्छ। यो चाडबाड चाडबाडको बेला अब फेरि अब त्यसै त अब पैसा फसिरहेको छ, अब चाडबाडमा अलिकति उठाउँ भन्ने त लोभ त सबैले हुन्छ क्या अरे होइन। जस्तो तिहारसम्म त राख्न दिएर, तिहार पछिको एक हप्ता जतिमा, जस्तो तिहार सकेको एक हप्ता जति या 10 दिन जतिमा चाहिँ खाली गरिदिने, त्यो भ्यालिडिटी दियो भने, किनकि हाम्रो नि अब अलिकति 4-5 लाख 6-7 लाख होइन यो तिहारमा उठाउँछ कि भन्ने, त्यसले पछिलाई कभर हुन्छ नि त, जस्तो अब नयाँ ठाउँ खोज्नु पऱ्यो, अर्को ठाउँमा गर्नलाई डेकोरेसन हुन्छ, यता हाम्रो खर्च के हुन्छ, त्यो तिहारको व्यापारले उता अलिकति कभर हुन्छ कि भन्ने कुरा हो क्या। त्यही हो, तपाईँको नाम के हो भन्दा? मेरो नाम सरोज थाकारी। मुटु छ, व्यवसाय गर्नु पऱ्यो, व्यवसायलाई सेवा दिनु पऱ्यो, पार्किङ चाहियो, सबभन्दा फर्स्ट रेडी हाम्रो पार्किङ चाहियो, त्यसले गर्दा
हामीलाई पार्किङको यो मैले आवाज अहिलेबाट उठाएको होइन कि पहिल्यैबाट उठाएको पार्किङ अन्डरग्राउन्ड छ नि पार्किङ लिने र खास गरी एउटा हामी कस्टमर भएर आइसकेपछि गाडी बाइक पार्किङ गर्नु र सपिङ गर्नुभन्दा ज्यादा दुःख पाइयो त्यसले गर्दा मेरो तर्फबाट यहाँ 200 बाइक र 10 गाडीको लागि म यहाँ एनी टाइम उहाँलाई पार्किङको लागि तयार छु तपाईँको एउटा भन्न खोज्नुभएको कुनै पनि व्यवसायले पहिला पार्किङको व्यवस्था गरेर मात्रै व्यवसाय गर्नुपर्छ भन्ने तपाईँको मूल धारणा हो जहाँ कि तपाईँलाई भन्छन् लाउरे दाई यो सबै उसले चिनेको अवस्था अनुहार हो र तपाईँको मूल नारा के हो भने पहिला पार्किङको व्यवस्था गर अनि बल्ल व्यवसाय गर भनेर भन्नुभएको कारणले यो तपाईँले आफूले पार्किङको लाइन राख्नुभएको छ तपाईँलाई महानगरपालिका तर्फबाट धेरै धेरै धन्यवाद तर हार्बेटलाई पनि मैले यो भन्न चाहन्छु कि उहाँले व्यवसाय गर्नु छ भने थोडा पार्किङको पनि बन्दोबस्त गरेर व्यवसाय गरिदिनु होला र भाडामा दिनुहोला भन्ने चाहन्छु मैले सबै व्यवसायहरूलाई सबै व्यवसायलाई घर धनीहरूले के गरिदिनु भन्नुहुन्छ भने आफूलाई व्यवसायको लागि सटर दिनुहुन्छ भने पार्किङको व्यवस्थित गरेर दिनुहोस् भन्नुहुन्छ यो कमल गुरुङको घर तपाईँले पनि भाडामा लिनुभएको हजुर यो कमल गुरुङले तपाईँलाई भाडामा त कटाउनु भएको छैन यसको लिनुभएको चाहिँ छैन यसको लिनुभएको छैन हामीले नलिनुलाई आग्रह गरेर हामी आफै तपाईँले आग्रह गरेर कमल गुरुङलाई आग्रह गरेर यसलाई पार्किङ नै राख्नुपर्छ यो पार्किङै हो यसको पैसा हामी भाडा दिँदैनौँ भनेपछि तपाईँहरू दुइटालाई धेरै धेरै धन्यवाद ल लाउँदै यो अब तपाईँले सबैले लाउँदै भनेर चिन्नुहुन्छ मोबाइल टावर मोबाइल टावर पोखरा मोबाइल टावर तपाईँको मोबाइल टावरमा अहिले पहिल्यैदेखि थियो यो पार्किङ पहिल्यैदेखि गर्नुभएको थियो कि अहिले पछाडि महानगरपालिकाले सूचना निकालेको छ होइन मैले पहिल्यैदेखि गरेको पार्किङ हो किन यहाँ धेरै जस्तो माग्न पनि आउनुभएको थियो हरेक प्रयोजनको लागि आउनुभयो डान्सबारको लागि आउनुभयो तपाईँको यो उसलाई यो कुनै पनि प्रोग्रामको लागि माग्न आउनुभएको थियो तर मैले दिइनँ किनभने मेरो यहाँ फेसिलिटी हुनु पऱ्यो पार्किङ चाहियो मैले पहिल्यैदेखि गरेर यहाँसम्म लगेर बाँकी पनि पार्किङ हुनुपर्छ भन्ने मेरो सिद्धान्त छ र जो जति पनि घरबेटीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो व्यवसाय गर्न दिने मान्छेलाई पार्किङ व्यवस्थित गरिदिनुहोस् भन्न चाहन्छु पार्किङमा चाहिँ जुन त्यो यो यो यस्तो ठाउँमा व्यवसाय गर्नका लागि काहीँ पनि नदिनु त्यो नगर्नु होला भन्न चाहन्छु त्यो नगर्नु होला भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू जो होइन तपाईँले त पहिल्यैदेखि यहाँ पार्किङ गरिरहनु भएको थियो यहाँ धेरै ठाउँमा पार्किङ भएको ठाउँमा होइन जुन ठाउँ पार्किङको लागि भनेर बनाइएको छ नि हजुर त्यो ठाउँमा व्यवसाय गरिरहनु भएको छ व्यवसायलाई दिइरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो व्यवसायलाई बन्दोबस्ती गर्ने घरबेटीको कुरा हो र सकभर पार्किङमा व्यवसाय नगरिदिनु हुन विनम्र म अनुरोध गर्छु किनभने पार्किङ पार्किङकै तौरमा लिनुहोला र हाम्रो कस्टमरलाई सुविधा दिनुहोला पार्किङ गर्नुको लागि भले उहाँहरूले पैसा लिनुहोस् चार्ज लिनुहोस् सशुल्क गर्नुहोस् तर पार्किङलाई पार्किङ दिनुहोला भन्न चाहन्छु त्यसैको लागि फेसिलिटी नगरपालिकाबाट लिनुपर्ने उहाँहरूले फेसिलिटी बेसमेन्टको लागि दिनुहोस् र सुविधा पनि दिनुहोस् त्यही भन्न चाहनुहुन्छ त्यही हजुरलाई धेरै धेरै हजुर धन्यवाद नमस्ते